हाम्रो चाहिँ ब्यालेन्सिङले एकदम भिडियो खिचेको छ सबै जङ्गली मान्छेको घर डेन्जर माइनर हेड रे तपाईँको तल गएर ठोकिने बेला भएछ पुरै आउँदै रहेछ नि त डाइनोसर बस्न मलाई भयो तर्साउँछ जानु नतर्स्यौ भाइको ग्रुप त्यो हो हजुर दुईजना उता गयो फेरि दुईजना उता गयो तिम्रो टाउको ठोकेलाई उयाँनिर उयाँ साउन्ड पनि रहेछ बाबु चाहिँ तर्छ यहाँ हो र पछाडि कोही नआयो भिडियो खिच्छ भने त्यही भने तिनीहरू अर्को लटमा हुनुपर्ने है यही लटमा हुनुपर्ने त्यो बिच बिचबाट छिर्यो नि त नि मान्छे चलाखेरि त्यस्तो हो कि ल हाम्रो